Welcome back to my channel, and today I'm going to tell you the story of the brave little parrot. This is taken from Flax Golden Tales from Bachelor Level. Bachelor Level मा चाहिँ पढ्नुपर्ने एउटा स्टोरी हो फ्ल्याक्स गोल्डन टेल्सको द ब्रेभ लिटल प्यारोटको बारेमा हामी पढ्दैछौँ आज। द ब्रेभ लिटल प्यारोट भनेको बहादुर सानो एउटा सुगा। अब हामी लिटरेरी कम्प्रिहेन्सनको कुरा गर्दैछौँ। त्यसमा चाहिँ कुनै पनि टेक्स्टलाई हामीले चारवटा लेभलमा के गर्छौँ त एक्सप्लेन गर्छौँ। त्यो पनि टेक्स्टलाई लिटरेरी कम्प्रिहेन्सनमा टेक्स्टमा जे छ जस्तो छ जस्ताको जस्तै हामीले बुझेको के हो त्यसलाई लेख्छौँ। बुझेको जस्ताको जस्तै लेख्ने प्रयास लिटरेरी कम्प्रिहेन्सनमा हुन्छ भने इन्टरप्रिटेसनमा चाहिँ त्यो कथाले भन्न खोजेको कुरा के हो त्यो कुरा इन्टरप्रिटेसनमा हुन्छ। र क्रिटिकल थिङ्किङमा चाहिँ के हुन्छ त हामीले कसरी त्यो कथालाई अथवा एसेलाई कुनै पनि लिटरेरी टेक्स्टलाई पाठलाई चाहिँ हामी इभ्यालुएसन गर्छौँ, जज गर्छौँ। त्यसमा चाहिँ हामीले तर्क गर्नुपर्ने कुरा, आर्गुमेन्ट गर्नुपर्ने कुरा, हामीलाई विश्वास लागेको कुरा, अविश्वास लागेका कुरा हामी तर्क गर्ने काम गर्छौँ। र यसको मतलब यो होइन कि हामी क्रिटिकल थिङ्किङमा चाहिँ त्यसमा चाहिँ नभएका कुराहरू अथवा चाहिँ अविश्वास लाग्ने कुराहरू अथवा चाहिँ त्यसमा चाहिँ नराम्रा पक्षहरू मात्रै केलाएर लेख्छौँ। क्रिटिकल थिङ्किङको मतलब यो हुन्छ कि हामीले त्यसलाई जज गर्ने हो, इभ्यालुएसन गर्ने हो। नराम्रो कुराहरू चाहिँ निकालेर देखाउने मात्रै होइन कि त्यसलाई हाम्रो एनालाइसिस गर्ने हो। हाम्रो एनालाइसिसमा त्यो टेक्स्ट कस्तो छ त भनेर चाहिँ त्यो पर्सपेक्टिभमा एनालाइसिस गर्ने हो। र अरूको पोइन्ट अफ भ्यूमा के हुनसक्छ त्यसको पनि के गर्ने त एक किसिमको विश्लेषण गर्ने हो। यो होइन कि त्यसमा नराम्रो कुराहरू अर्थात् चाहिँ कमेन्ट गर्ने कुराहरू हो त्यसलाई चाहिँ लेख्नुपर्ने हो है। त्यस कारणले हामीले त्यसलाई के गर्ने इभ्यालुएसन गर्ने चाहिँ हो है। त्यसपछि एसिमुलेसनमा के हो? एसिमुलेसनमा त्यो कथा, त्यो स्टोरी अथवा त्यो एसे पढेर हामीमा कस्तो खालको भाव पैदा भयो, हामीलाई कस्तो खालको रियलाइजेसन भयो, त्यो कथा अथवा त्यो एसे पढेर हामीलाई के कुराको चाहिँ हाम्रो चाहिँ घटनाको याद आयो होइन, त्यो कुरालाई चाहिँ हामी चाहिँ त्यो स्टोरी पश्चात भएको हाम्रो फिलिङ्सहरू सेयर गर्ने काम कहाँ हुन्छ? एसिमुलेसनमा हुन्छ। हामी सुरु गर्दैछौँ लिटरेरी कम्प्रिहेन्सनबाट। द वन्स लङ अगो स्ट्रम फेल अपन द फरेस्ट, देन द फरेस्ट कट अफ फायर। एकपटक के हुन्छ त एकदमै ठुलो चाहिँ आँधीबेहरी चल्छ र आँधीबेहरी चलिसकेपछि त्यहाँनिर जङ्गलमा के हुन्छ? आग लागि हुन्छ र सबै जनावरहरू भागारिभाग गर्न थाल्छन् र अनि त्यसपछि आफ्नो सेफ्टीको लागि उनीहरू भाग्छन्, आफ्नो चाहिँ सुरक्षाको लागि। सबै जराएका जनावरहरू, टेरिफाइड एनिमल्सहरू। इन द फरेस्ट देयर लिभ्ड अ प्यारोट अल्सो। त्यहाँनिर एउटा प्यारोट पनि हुन्छ है। सिइङ दिस ट्रबल एन आइडिया केम इन्टु द माइन्ड अफ द प्यारोट। प्यारोटको मनमा चाहिँ यो सब देखेर, यो ट्रबल देखेर, यो दुःख देखेर एउटा आइडिया आउँछ, एउटा विचार आउँछ र अनि उसले के गर्छ? एन्ड हि डार्टेड टु द रिभर। त्यसपछि रिभरमा जान्छ हतारिएर र अनि डिप्ड हिमसेल्फ इन द वाटर। अनि पानीमा के गर्छ त चोबालिन्छ आफूलाई। एन्ड फ्लु ब्याक इन द ब्लेजिङ फरेस्ट। र अनि फेरि हुरहुर बलिरहेको जङ्गलमा आउँछ र उसको विङ्सलाई, उसको पहेँटालाई के गर्छ त हल्लाउँछ र आगो निभाउने, पुट अफ द फायर, आगो निभाउने प्रयास गर्दछ। हि रिपिटेड दिस डिस्प्रेट एक्टिभिटी सेभरल टाइम्स। र उसले त्यो एक्टिभिटी चाहिँ, यो डिस्प्रेट एक्टिभिटी भनेको चाहिँ यो चाहिँ व्यर्थको एक्टिभिटी चाहिँ उसले निरन्तर गरिरहन्छ। बट अल इन भेन, तर सब यो व्यर्थ। द ड्रप अफ वाटर वुड भ्यानिस विथ अ। त यो पानीका थोपाहरूले विङ्सबाट चाहिँ सेकिङ गरेर, हल्लाएर झारेका पानीका थोपाले केही काम गर्दैन, त्यो हराउँछ, भ्यानिस हुन्छ र गरेको साउन्ड आउँछ। त्यत्रो ठुलो जङ्गलको त्यो आग लागि भएको ठाउँमा त्यो पानीको थोपाले केही गर्दैन। त्यस्तो देखेर सिइङ द प्यारोट्स एक्ट द गड्स लाफ्ड एट हिम। त्यस्तो देखेर सबै भगवानहरू हाँस्छन्। बट वान अफ द गड टर्न इन्टु एन एगल एन्ड केम टु हिम एन्ड एडभाइज हिम टु स्टप द्याट फुलिस एक्ट। अनि त्यसपछि एकजना चाहिँ भगवान एगलको रूपमा चाहिँ, चिलको रूपमा चाहिँ भेष बदलेर, टर्न भनेको भेष बदलिनु, टर्न भेष बदलेर आउनुहुन्छ र अनि त्यसपछि उसलाई सल्लाह दिनुहुन्छ, ए सुगा तिम्रो यो फुलिस एक्टलाई बन्द गर। तर प्यारोटले के रिप्लाई दिन्छ भने, आई डोन्ट निड एडभाइस। मलाई चाहिँ सल्लाहको आवश्यक छैन। आई जस्ट निड समन हेल्प भन्छ। र मलाई अहिले के चाहिएको छ त भन्दाखेरि
कसैको मद्दत चाहिएको छ, मलाई सल्लाह चाहिएको छैन। एन्ड देन हि कन्टिन्युड हिज वर्क, र उसले आफ्नो काम चाहिँ कन्टिन्यू गर्न थाल्छ। दिस रिप्लाई मेड द गड एसेम्ड एन्ड द गड सेड, यो रिप्लाईले गर्दाखेरि भगवान्लाई चाहिँ एकदमै लज्जित बनाउँछ, र अनि त्यस भगवान्ले भन्नुहुन्छ आई विल हेल्प, म तिमीलाई मद्दत गर्छु। देन हि पाउड स्ट्रिम अफ टियर्स फ्रम हिज आइज एन्ड पुट आउट द फायर एन्ड देन अमेजिङ ह्यापन्ड। त्यसपछि उनले के गर्छन् त, आँखाबाट चाहिँ आँसुका धारा निकालेर, ठुला ठुला धारा निकालेर चाहिँ आगो सब निभाउँछन्, र अनि त्यसपछि बडो अचम्म गर्छ त्यहाँनिर। अल टर्न इन्टु ग्रिनेरी, सबै हरियाली बन्छ जङ्गल। अल एनिमल्स गट रिस्टोर देयर लाइफ, सबै जनावरहरू चाहिँ बाँच्दछन्। नाउ दे वेयर होल एन्ड वेल, सबैजना चाहिँ ठिक छन् र सबै राम्रा छन्। दे क्राइड विथ जोय एन्ड थ्याङ्क द लिटल ब्रेभ प्यारोट, र सबैजना खुसीले चिच्याउँछन् र ब्रेभ लिटल प्यारोटलाई, बहादुर सानो चरालाई चाहिँ के गर्छन् त, प्यारोटलाई, सुगालाई धन्यवाद दिन्छन्। हामी इन्टरप्रिटेसनमा छौँ। इन्टरप्रिटेसनमा अब हामी देख्दछौँ कि कतिपय बुकहरूमा र कतिपय उसमा चाहिँ धेरै लामो लामो लिटरेरी कम्प्रिहेन्सन, इन्टरप्रिटेसन पनि धेरै लामो, जुन कारणले गर्दाखेरि धेरै लामो समय जान्छ र हामीले कति लेख्नुपर्ने हो भन्ने कुरा हामीलाई ख्याल हुँदैन। इक्जाममा त्यति धेरै लेख्ने होइन। इक्जाममा यति धेरै लेखेर चाहिँ समयमा हामीले कापी बुझाउन सक्दैनौँ, र के अरे समयमा सबै आन्सरहरू हामी चाहिँ लेख्न सक्दैनौँ। त्यसैले सबै आन्सरहरू एटेम्प्ट गर्नलाई ठिक्क ठिक्क लेख्नुपर्ने हुन्छ, र मैले त्यही अनुसार यहाँनिर चाहिँ प्रेजेन्टेसन गरिरहेको छु। इन्टरप्रिटेसनमा चाहिँ इन दिस स्टोरी लिटल प्यारोट ट्राइज टु पुट अफ द फायर विथ टाइनी ड्रप्स अफ वाटर द्याट हि हेज फेज्ड इन हिज विङ्स, होइन, आफूले चाहिँ विङ्समा ल्याएको, जुन पखेटामा ल्याएको वाटरबाट चाहिँ के गरेका छन् त, यो कथामा चाहिँ सुगाले आगो निभाउने प्रयास गरेका छ। दो इट वाज वर्थलेस, तर यो के देखिन्छ त, यद्यपि यो चाहिँ वर्थलेस, काम नभएको जस्तो देखिन्छ, युजलेस देखिन्छ। इट वर्क्स ल्याटर एन्ड अल द एनिमल्स गेट रिस्टोर देयर लाइफ, तर यसैले गर्दाखेरि, यही प्रयासले गर्दाखेरि पछि के हुन्छ त भन्दाखेरि सबै जनावरहरू चाहिँ आफ्ना जीवन पुनर्जीवित हुन्छन्, र जङ्गल फेरि ग्रिनेरी हुन्छ। सानो प्रयास त्यसले सुगाले थालेको हुन्छ, तर चाहिँ पछि के हुन्छ त, त्यो युजलेस प्रयास पनि, वर्थलेस प्रयास पनि पछि गएर राम्रो हुन्छ, बेटर हुन्छ, त्यसले राम्रो रिजल्ट ल्याउँछ। त्यस्तै त्यसको मतलब के, देयर आर, यहाँनिर हामीले हेर्दाखेरि मल्टिपल मिनिङ छ यो कथाको, तर पनि एबभ अल प्यासन्स एन्ड द सर्भिस अफ ह्युमेनिटी आर द मेजर थिम्स अफ द स्टोरी। यो कथामा चाहिँ धैर्यता र ह्युमेनिटी र मानवताको लागि सेवा गर्नु भनेको चाहिँ मुख्य चाहिँ मेजर थिम चाहिँ यो कथामा रहेको छ। यो कथामा भन्न खोजेको कुरा चाहिँ के हो त, धैर्य रहनुपर्छ र मानवको सेवा गर्नुपर्छ, मनमा ह्युमेनिटी हुनुपर्छ, मनमा मानवीयताको भाव हुनुपर्छ भन्ने कुरा हो। दो द प्यारोट्स इफोर्ट वाज युजलेस एन्ड मिनिङलेस बट हि कन्टिन्युड एज पोसिबल एज हि कुड। यहाँ हामी के देख्दछौँ यो कथामा, प्यारोटको जुन प्रयास हो नि, त्यो पानी ल्याएर चाहिँ निभाउने प्रयास, यो युजलेस छ, वास्तवमा हेर्दाखेरि त मिनिङलेस नै छ। तैपनि ऊ आफ्नो प्रयास जारी राख्छ, जति सक्दो त्यति, आफूले सकेको जति। एन्ड ल्याटर अन द गड कुडन्ट स्ट्यान्ड हेल्पिङ हिम, र पछि चाहिँ भगवान्ले त्यो उसलाई मद्दत नगरिरहन सक्दैनन्। हिज प्यासेन्स वाज ग्रेट, उसको त्यो प्यासेन्स, धैर्यता के छ त, ग्रेट छ। इट वाज ग्रेट फर ह्युमेनिटी, यो चाहिँ मानवताको लागि एकदमै ठुलो कुरा हो। सो त्यसकारण हामी के भन्न सक्छौँ भने, सो वी सुड टेक प्यासेन्स इन एभ्री डायर सिचुएसन अफ लाइफ एन्ड कन्टिन्यू टु रिसल्भ द्याट विथ होप। र हामीले चाहिँ जुनसुकै सिचुएसनमा पनि, एकदमै अप्ठ्यारो सिचुएसनमा पनि हामीले धैर्यता राख्नुपर्छ, हामीले जीवनमा धैर्यता राख्नुपर्छ, र त्यो धैर्यता राख्दै र राम्रो हुन्छ भन्ने आशाका साथ हामीले हाम्रो काम सधैँ के राख्नुपर्छ, जारी राख्नुपर्छ, हाम्रो इफोर्ट, हाम्रो प्रयास जारी राख्नुपर्छ भन्ने यो कथाले दिएको सन्देश हो। दिस स्टोरी इन दिस रिगार्ड, यस मानेमा यो कथाले टिचेज अस द्याट देयर इज नो ग्रेटेस्ट वर्क अदर देन सर्भिस टु ह्युमेनिटी। र यो कथाले के भन्छ भन्दाखेरि त, मानव समुदायलाई मद्दत गर्नु जस्तो ठुलो काम केही पनि होइन भन्ने पनि यो कथाको आशय रहेको छ। अब क्रिटिकल थिङ्किङमा चाहिँ क्रिटिसाइज गर्नु मात्रै होइन है। क्रिटिकल थिङ्किङ भनेको, क्रिटिकल थिङ्किङ इज नट टु क्रिटिसाइज अ टेक्स्ट ओर एनी लिटरेरी टेक्स्ट बट टु इभ्यालुएट इट, होइन। हामीले चाहिँ के गर्ने बेला एनालाइसिस गर्ने हो। वी क्यान इभ्यालुएट एनी टेक्स्ट ओर एनिथिङ with our perspective and others perspective and go to the conclusion, है। हामीले चाहिँ अरूको र आफ्नो एनालाइसिस पर्सपेक्टिभमा चाहिँ एनालाइसिस गर्ने हो, विश्लेषण गर्ने हो,
र अनि त्यसै कन्क्लुजनमा जाने अर्थात् त्यसलाई चाहिँ इभ्यालुएसन गर्ने हो है। क्रिटिकल थिङ्किङ भनेको, क्रिटिकल थिङ्किङको मतलब यो हुँदैन कि क्रिटिसाइज मात्रै गर्ने। सो मेनी पिपल टुडे डु नट बिलिभ द्याट द गड एक्जिस्ट एन्ड सो रिजनेबली दे डु नट बिलिभ द्याट द प्यारोट वुड ह्याभ बर्न एज द इन्कार्नेसन अफ बुद्ध। धेरै मान्छे आजभोलि कतिपय मान्छेहरू के छन् भन्दाखेरि त भगवानको एक्जिस्टेन्समा बिलिभ गर्दैनन्, भगवान छन् भन्ने कुरामा विश्वास गर्दैनन् र त्यसैले स्वाभाविकै छ त्यसो भएदेखि चाहिँ प्यारोट चाहिँ एउटा चाहिँ बुद्धको इन्कार्नेसनमा जन्मेको भनेर यहाँ भनेको छ। बुद्धको चाहिँ अवतारको रूपमा चाहिँ यो जन्म लिएको चाहिँ प्यारोटले भनेको छ। यो कुरो पनि बिलिभ गर्न नसक्ने कुरा भयो। यसरी हेर्दाखेरि लेट्स सपोज इट वाज नट बुद्ध, मानिलियो बुद्ध नभए पनि ल, नो एनी प्यारोट वुड ह्याभ द आइडिया पुटिङ अफ फायर विथ द टाइनी ड्रप्स अफ वाटर विथ देयर विङ्स। र अनि बुद्ध नभए पनि त्यो चरा, त्यो प्यारोट, कुनै पनि प्यारोटको मनमा चाहिँ यो चाहिँ म चाहिँ पानीमा के अरे नदीमा जान्छु अनि त्यसपछि गएर पहेँटामा जति पानी आउँछ त्यति ल्याउँछु र अनि त्यसै यहाँको चाहिँ आगो निमाउँछु भन्ने खालको आइडिया आउँछ जस्तो लाग्दैन। त्यो बिलिभ गर्ने कुरा भएन, विश्वसनीय चाहिँ छैन भन्ने कुरा चाहिँ हो। तर दिस स्टोरी सिम्स टु बी ट्रु ओन्ली रिलिजियस एन्ड स्पिरिचुअल पोइन्ट अफ भ्युज। यसरी हेर्दाखेरि यो कथा चाहिँ धार्मिक अथवा आध्यात्मिक पोइन्ट अफ भ्यूबाट हेर्दा यो कथा चाहिँ के छ त, सत्य जस्तो लाग्छ हो। धार्मिक पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यसलाई सबैले सत्य मान्छन्, विश्वास गर्दछन् र त्यो हो पनि। हाउएभर वान बिलिभ्स इट ओर नट, कसैले यो कथालाई विश्वास गरोस् या नगरोस्, द्याट डजन्ट म्याटर, त्यो यसमा कुरा होइन, त्यो कुरा होइन। इट इज ट्रु ओर नट, द्याट इज नट द कन्सर्न। यो कथा सत्य हो कि होइन त्यो पनि यो कथाको कन्सर्न होइन। द कन्सर्न अफ द स्टोरी इज टु सो द्याट प्यासन्स एन्ड सर्भिस टु ह्युमेनिटी आर द ग्रेटेस्ट अफ अल। र यो कथाको चाहिँ भन्न खोजेको कुरा, यो कथाको कन्सर्न चाहिँ के हो त भन्दा धैर्यता र ह्युमेनिटीलाई चाहिँ सेवा गर्नु, मानवलाई चाहिँ सेवा गर्नु नै सबैभन्दा ठुलो काम हो भनेर भन्न खोजेको छ। त्यो चाहिँ मुख्य कुरा हो भनेर हामी यसरी चाहिँ इभ्यालुएसन गर्न सक्छौँ यो टेक्स्टलाई। अब एसिमुलेसन, त यो कथा पढिसकेपछि कस्तो खालको फिल रियलाइजेसन आयो भन्दाखेरि, आफ्टर रिडिङ द स्टोरी द ब्रेभ लिटल प्यारोट आई हेभ लर्न द्याट वी सुड टेक प्यासेन्स एनी ट्रबल सिचुएसन। यो कथा पढेर मलाई के कुरा सिकायो भन्दाखेरि त हामीले चाहिँ हरेक सिचुएसनमा चाहिँ धैर्यता लिनुपर्ने रहेछ। नराम्रो खालको सिचुएसन आउँछ, जस्तै कोरोनाको सिचुएसन, जस्तै अरू सिचुएसन, थुप्रै साना ठुला धेरै खालका चाहिँ ट्रबल सिचुएसनहरू आउँछन्, प्रब्लमहरू आउँछन्। हरेक ठाउँमा पनि प्यासन्स लिनुपर्ने रहेछ, धैर्यता लिनुपर्ने रहेछ, किनकि अरूले पनि त धैर्यता नै लिइरहेछन् नि त, होइन। त्यसले प्यासन्स इज द की थिङ टु ओभरकम द सफरिङ्स। कुनै पनि सफरिङ्सको लागि धैर्यता ठुलो कुरा रहेछ। वी सुड ट्राई टु रिसल्भ एनी प्रब्लम विथ प्यासन्स। प्यासन्सले नै हामी धेरै खालका समस्याहरू सल्भ गर्न सक्दछौँ भनेर यो कथाले भन्न खोजेको छ। र त्यो मलाई चाहिँ महसुस भयो। वास्तवमा कतिपय अवस्थाहरूमा चाहिँ हामीले चाहिँ प्यासन्स गुमाइरहेका हुन्छौँ, सानो कुरामा हामीले धैर्यता गुमाइरहेका हुन्छौँ र हामी चाहिँ अत्तालिरहेका हुन्छौँ। र यो सुगा नअत्तालिकन त्यस्तो इफोर्टलेस काम थियो, जुन चाहिँ युजलेस काम थियो, मिनिङलेस काम, जुन चाहिँ पानी चाहिँ विङ्समा ल्याएर अनि त्यसलाई चाहिँ सेकिङ गरेर चाहिँ चाहिने ड्रप अफ वाटर चाहिँ त्यसलाई चाहिँ ड्रप गर्नु र अनि त्यसपछि त्यो फायरलाई पुटिङ अफ गर्ने प्रयास गर्नु, यो व्यर्थ हुँदाहुँदै पनि उसले कन्टिन्यू गर्यो, धैर्यता उसले गुमाएन। त्यस्तो अवस्थामा त धैर्यता गुमाउनु हुँदो रहेनछ भने हामी त त्यस्तो साह्रो अवस्था पनि होइन, होइन। त्यस कारणले गर्दाखेरि प्यासन्स त धेरै ठुलो कुरा रहेछ भन्ने कुरा मैले महसुस गरेँ। द्याट आई रियलाइज्ड, आई फेल्ट द्याट भनेर हामीले यहाँ लेख्नुपर्छ। नेक्स्ट टु दिस, अर्को कुरा, एनदर आइडिया केम टु माई माइन्ड, देयर आर अ लट अफ पिपल अराउन्ड आवर सोसाइटी हु निड आवर हेल्प। यो समाजमा धेरै मान्छेहरू छन् जसले हाम्रो मद्दत चाहिरहेका छन् है। हामीले बिहान खान फालिरहेका छौँ, बेलुका थोरै खान फालिरहेका छौँ, हामीले व्यवस्था गरिरहेका छौँ कतिपय कुराहरू, तर त्यही कुरा चाहिँ कोही चाहिँ खान नपाएर मान्छे मरिरहेका छन्। एक गाँस खान नपाएर मान्छे मरिरहेका छन्। एक गाँस खानाको आवश्यकता छ, मैले एक गाँस, अरूले एक गाँस, तिमीले एक गाँस, अरूले, तपाईँले एक गाँस, सबैले एक एक गाँस गर्दाखेरि उसलाई चाहिँ एउटा एक छाक टर्छ। त्यसैले त्यस्तो अवस्थामा पनि मान्छेहरू छन् र थोरै भए पनि हाम्रो हेल्प जरुरी छ। एउटा इक्जाम्पल, आवर लिटल हेल्प क्यान चेन्ज समन्स लाइफ। कसैलाई चाहिँ हाम्रो सानो मद्दतले कसैको कुनै मान्छेको जीवन पनि परिवर्तन हुन सक्छ है।
जस्तै मेरो पनि जीवन अर्को एउटा यहाँनिर एनेक्डोट मैले यहाँनिर प्रेजेन्ट गर्न चाहेको थिएँ। त्यो लेख्दाखेरि अलिक बढी लामो हुने पनि देखियो। मैले आफ्नो कथा पनि यहाँनिर अलिकति लेख्न लागेको थिएँ कि मलाई कसैले हेल्प गरेको थियो। सानो हेल्पले गर्दाखेरि मैले के गरेँ त भन्दाखेरि मेरो जीवनमा किसिमको चेन्ज पनि ल्याएँ र त्यो सानो हेल्पले गर्दाखेरि त्यो भएको घटना मैले यहाँनिर प्रस्तुत गरिनँ, त्यो लामो हुने थियो। त त्यसरी कसैले कसैको जीवनमा के हुनसक्छ त चेन्ज ल्याउन सकिन्छ, चेन्ज हुनसक्छ र हामीले अरूको जीवनमा चाहिँ एक किसिमको आशा, पोजिटिभ भाइब्रेसन दिन सक्छौँ। अलिकति हेल्पले पनि हामीले कसैलाई मद्दतले पनि राम्रो गर्न सक्छौँ। वी निड टु हेल्प देम एज मच एज वी क्यान। हामीले सकेको जति हेल्प गर्ने हो। त्यो सायदै त्यो धेरै थोरै किन नहोस्। दो आवर लिटल हेल्प सिम्स टु बी वर्थलेस टु अदर्स फर अ मोमेन्ट। केही क्षणको लागि त हाम्रो हेल्प के हुन्छ त थोरै जस्तो देखिन्छ, व्यर्थ जस्तो देखिन्छ होइन, केही पनि होइन जस्तो देखिन्छ। मान्छेले के यस्तो के मद्दत गरेर के हुन्छ, यति मद्दत गरेर के हुने हुन्छ भन्ने खालको हुन्छ। तर इट अल्टिमेटली टिचेस अदर पिपल टु बी काइन्ड। यसले गर्दाखेरि अरू मान्छेलाई चाहिँ दयालु भन्न सिकाउँछ, मद्दत गर्नुपर्ने रहेछ भन्ने कुरा सिकाउँछ। र अनि मान्छे के हुन्छ त दयालु हुन्छ। र दया भाव चाहिँ पलाउनु भनेको के हो त, दया भाव राख्नु भनेको के हो त। दया भावले गर्दाखेरि के हुन्छ त भन्दा एज वी नो द्याट, हामीलाई थाहा छ कि काइन्डनेस मेन्टेन्स पिस एन्ड ह्युमेनिटी इन सोसाइटी। यस कारणले गर्दाखेरि के हुन्छ त काइन्डनेसले दया भावले सोसाइटीमा समाजमा पिस अर्थात् चाहिँ शान्ति र ह्युमेनिटी मानवताको कुरा चाहिँ मेन्टेन गर्न चाहिँ सजिलो पर्छ, मेन्टेन गर्ने कार्य गर्दछ। त्यसैले हामीले चाहिँ अरूलाई मद्दत गर्नुपर्छ भन्ने आशय पनि यो कथा पढिसकेपछि मलाई त्यो कुराको महसुस भयो। ओके, द्याट्स अल फर टुडे।